सन्धिमा अहिले हाम्रो जुन लडाइँ हो त्यो लडाइँ दक्षिणपन्थ विरुद्धको लडाइँ, प्रतिगमन विरुद्धको लडाइँ, यो लडाइँ भनेको व्यक्तिवाद विरुद्धको लडाइँ हो, यो एकदलीयता एक व्यक्ति तानाशाही प्रवृत्ति विरुद्धको लडाइँ हो, यो निरङ्कुश प्रवृत्ति विरुद्धको लडाइँ हो, यो लडाइँ सामूहिकताको निम्ति, यो लडाइँ देशभक्तिको निम्ति, यो लडाइँ लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाको निम्ति, त्यसको परिपालन गर्नका निम्ति र अग्रगमनतर्फको यात्रालाई सहज बनाउनको निम्ति लडाइयो। हामी समाजवादको यात्रामा जान चाहन्छौँ, हामी समाजवादको नेपाली मोडेल विकास गर्न चाहन्छौँ, नेपाली विशेषताको समाजवाद, यो समाजवादको आदर्शबाट हामी अघि बढ्न चाहन्छौँ। समाजवादको आदर्श के हो? यो समानता, सामाजिक न्याय, जनताको समृद्धि, यो नै समाजवादको उद्देश्य हो। न्याय, समानता र समृद्धि, यो न्याय, समानता र समृद्धिको यात्रामा हामी अगाडि बढ्छौँ। हामी सबै खालका अनुचित कुराहरूको विरोध गर्छौँ, चाहे त्यो भ्रष्टाचार होस्, अनियमितता होस्, शोषण होस्, उत्पीडन होस्, दमन होस्, भेदभाव होस्, असमानता होस्, यी सबैको हामी विरोध गर्न चाहन्छौँ। तपाईँहरू पनि साँझ पर्ने बित्तिकै कुनै होटल, त्यो पनि पाँच थारे होटल धाई धाइकन कसैले मौका दिएर नखाइकन निद्रै नलाग्ने अवस्था पक्कै पनि छैन होला। यो कुरा भएको थाहा पायो भने म राम्रो मान्दिनँ, त्यसले तपाईँको स्वास्थ्यलाई पनि खराब गर्छ। म सुझाव दिन चाहन्छु, रक्सीले मान्छेको स्वास्थ्य खतम पार्छ, आयु घटाउँछ, रोग निम्त्याउँछ, रोगी बन्नुहुन्छ तपाईँ, त्यसपछि तपाईँलाई पैसाको अनाप दुरुपयोग हुन्छ, तेस्रो घर कलह सुरु हुन्छ, त्यसपछि तपाईँको बानी बेहोरा छोराछोरीमा नराम्रो बानी बेहोरा जाने खतरा हुन्छ, तपाईँको परिवार तबाह हुन्छ, त्यसको कारणले समाजमा ठुलो विकृति बढ्दछ, समाजमा कलह पैदा हुन्छ। यो सबै ठाउँमा जहाँ हेऱ्यो, रौतहटमा 15,000 शुभकामना आदान प्रदान कार्यक्रममा सहभागिता थियो, सर्लाही जिल्लामा पनि 10,000 सहभागिता थियो, अनि त्यसै गरी मोरङ जिल्लामा पनि 1,000 आउँछन् कि भनेको 7,000 मान्छेको कार्यकर्ताहरूको उपस्थिति भएको थियो। अर्थात् सोचेको भन्दा सबै ठाउँमा उपस्थिति विशाल भइरहेको छ, आकर्षण बढिरहेको छ, प्रवेश बढिरहेको छ, अरू पार्टी छोडेर नै हाम्रो पार्टीमा सामेल भइरहेका छन्, अरू पार्टी त्यागेर एकीकृत समाजवादीमा आइरहेका छन्, पार्टी एकताको सिलसिला पनि चलिरहेको छ।